पिटर मुर र निल रकको विस्फोटक ब्याटिङको मदतले आयरल्याण्ड एले नेपाल ए, ए सामु जितका लागि दुई सय पच्चिस रनको विशाल लक्ष्य राखेको छ टियु क्रिकेट मैदानमा दोस्रो टी ट्वेन्टी खेलमा टस हारेर पहिले ब्याटिङ गरेको आयरल्याण्डले निर्धारित बीस ओभरमा छ विकेटको क्षतिमा दुई रन बनाएको हो आयरल्याण्डका लागि निल रकले सर्वाधिक एकहत्तर बनाए चौतिस बलमा उनले सात छक्का र एक सहित एकहत्तर रनमा अभिजित रहे त्यस्तै पिटर मुरले सर्वाधिक पैसठी रन बनाए भने जेम्स मोकुलमले छब्बिस रोस अद्दरले सत्र गेरेथ डिलेनीले दस र फी ओन ह्यान्डले उन्नाइस रन बनाए नेपालका लागि सागर ढकालले तीन विकेट लिए त्यस्तै कमल एरी र पवन सराफले एक एक विकेट लिए यसअघि शुक्रबार भएको पहिलो खेलमा नेपाल आयरल्याण्डसँग एक्काइस रनले पराजित भएको थियो लोकेश बमको शतकीय पारीका बावजुद नेपाल पराजित भएको थियो बमले विस्फोटक ब्याटिङ गर्दै एक सय छ रनको शतकीय पारी खेले पनि जित दिलाउन त्यो पर्याप्त भएन जितका लागि दुई सय तेइस रनको लक्ष्य पछ्याएको नेपाल उन्नाइस दशमलव तिन ओभरमा अल आउट हुँदै दुई सय एक रनमा समेटिएको थियो अब अन्तिम खेल सोमबार हुनेछ तीन खेलको सिरिजमा नेपाल एक शून्यले पछि छ सिरिज जित्ने सम्भावना कायमै राख्न आजको खेल जित्नुपर्ने हुन्छ